गोरखा दरबार परिसर में रहेको गोरखनाथ गुफा में गोरखनाथ को प्रसाद 1.25 लाख रोट महोत्सव चलिरहेको छ। पछिल्लो 20 वर्षदेखि वर्षेनी हुँदै आएको रोट महोत्सव को धार्मिक महत्व त छँदै छ, यसले आन्तरिक पर्यटन प्रवर्धन में समेत सहयोग पुगेको छ। गोरखनाथ प्रकट दिवस का रूप में हरेक वर्ष वैशाख पूर्णिमादेखि आयोजना हुने यो महोत्सव को मुख्य उद्देश्य रोट पकाउने र चढाउने हो। यस बाहेक पनि महोत्सवमा भजन कीर्तन, विशेष ध्यान, पूजा र हवनको आयोजना हुने गर्दछ। गुरु गोरखनाथको विशेष विधिविधान अनुसार हामी पादुका पूजन गर्छौं अनि पूजन पछि बल्ल अब नाथ योगीहरु मार्फत अब रोट चढाउने कार्यक्रम हुँदै आइरहेको छ। 2061 सालदेखि सिद्धाश्रम शक्ति केन्द्रले आयोजना गर्दै आएको यो 20औं 1.25 लाख रोट महोत्सव हो। वर्षेनी आयोजना भइरहेको यो महोत्सवमा सरिक हुन देशभरबाट आउने भक्तजनको सहभागिताले गोरखाको पर्यटन प्रवर्धनमा समेत टेवा पुगेको छ। बिहान चाहिँ हाम्रो विशेष हवन हुन्छ, 7 बजेबाट 8, 8बाट 9 हाम्रो विशेष हवन हुन्छ आश्रममै। त्यसपछि हाम्रो यहाँ गोरखनाथ बाबाको पूजा सुरु हुन्छ। यो भइरहँदाखेरि चाहिँ गोर्खा चिनिने चिनाउने क्रम चाहिँ बढ्दो रूपमा छ र अहिले म के भन्न चाहन्छु भन्दाखेरि यो रोट महोत्सवकै अवधिमा पनि यहाँका विभिन्न यातायात व्यवसायहरूको चाहिँ यातायात सञ्चालन चाहिँ अभिवृद्धि भएको छ। नाथहरूले विशेष मंत्र को उच्चारण गरेर सुकमेल, ल्वाङ, नरिवल, दालचिनी लगायत का विभिन्न प्रकार का फलादीहरू मिसाएर गहुँ र चामल को पिठोबाट बनाइने रोट गोरखनाथ को प्रसाद हो। 11 दिने यो महोत्सव को अवधिभर गोरखनाथ गुफा में 1,25,000 रोट चढ़ाइन्छ। कांतिपुर समाचार का लागि भीमलाल श्रेष्ठ, गोरखनाथ गुफा, गोरखा।